नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र सांकेतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडापखालाको प्रकोपले कोरोना महामारीको त्यो त्रासलाग्दो दृश्य फेरि एकपटक बिर्साइदिएको छ। एक घर होइन, एक गाउँ होइन, चारवटा वडाका दर्जनौं गाउँहरू प्रकोपको प्रभावमा छन्। यति बेला कारण खोज्न भन्दा निदानका प्रयासहरू भइरहेका छन्। आजको समाचारमा लुम्बिनी प्रदेश सरकारले भोलि प्रतिस्थापन बजेट सार्वजनिक गर्न सक्ला, कालोबजारीको गुनासो बढ्दै गर्दा पनि सुदूरपश्चिम प्रदेशको राजधानी क्षेत्रका बजारमा किन भइरहेको छैन निगरानी लगायतका प्रसङ्गहरू छन्। तर सुरुमा प्रमुख समाचार। कपिलवस्तुको कृष्णनगरका एक दर्जन गाउँमा झाडापखालाको प्रकोप फैलियो। 2 जनाको मृत्यु, सयौं बिरामीको स्थानीय अस्पतालमा उपचार हुँदै। प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याउने लुम्बिनी सरकारको तयारी। प्रदेशसभाको बैठक भोलि बस्दै एमाले भोलि पनि अवरोध गर्ने संकेत। चाडपर्वमा पनि बजार अनुगमन नहुँदा कैलालीका उपभोक्ताहरू ठगिँदै, नियमन गर्ने निकायहरू निष्क्रिय बनेको उपभोक्ताहरूको आरोप। तालिबानले सत्ता कब्जा गर्ने क्रममा अफगानबाट विस्थापित भएका नागरिकहरू घर फर्किँदै, अहिलेसम्म करिब 600 व्यक्ति देश फर्किएको तथ्याङ्क। एभरेस्ट प्रिमियर लिग अन्तर्गत लिग चरणको अन्तिम खेल आज स्थगित। बाँडेको 1 अङ्क पाएपछि काठमाडौँ प्लेअफमा प्रवेश। समाचार अब विस्तारमा। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडापखालाको प्रकोप फैलिएको छ। नगरपालिकाको दर्जन गाउँमा गए रातिदेखि झाडापखालाका बिरामीको संख्या बढेपछि शिवराज अस्पताल र नजिकका क्लिनिकहरू भरिभराउ भएका छन्। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडापखालाको प्रकोप फैलिएको छ। कृष्णनगर नगरपालिका वडा नम्बर 7, 8 र 9 मा गए रातिदेखि बान्तासँगै झाडापखाला लाग्ने बिरामीको संख्या वात्तै बढेको हो। शिवराज अस्पताल बहादुरगञ्जमा हिजो रातिदेखि उपचारको लागि आउनेको संख्या बढेको अस्पतालका डाक्टर मुकेश चौधरीले बताउनु भएको छ। अहिले अस्पतालमा 60 जना बढी भर्ना रहेका छन् भने 7 जनालाई थप उपचारका लागि रिफर गरिएको चौधरीले बताउनुभयो। 3-4 जना जति डायरियाको केस होइन, लोजिस्टुल र भोमिटिङ भएर आउनुभयो। तर राति 81 10 बजेपछि धेरै नै मान्छेहरू आउनुभयो। यही समस्या लिएर उल्टी हुने र लुज मोसन हुने। हामीले अब कर्मचारीहरू बोलायौँ होइन, बिरामी बढ्दै जानुभयो। हामीसँग पर्याप्त बेड भएको पनि नभएको हुनाले ग्यालेरीमा बाहिर पनि होइन, इमर्जेन्सीमा ड्रेसिङ रुममा एउटा बेडमा 2 जना 3 जना पनि राखेर उपचार गर्दै गयौँ होइन। 7 जना हामीले रिफर गरिसकेका छौँ। कृष्णनगर नगरपालिकाको बहादुरगञ्ज, सुखरामपुर, देवानगढिया, जमुनी, दयानगर, विजयनगर, जुमिला, डबरा लगायतका गाउँमा झाडापखाला र बान्ताका बिरामी निरन्तर बढ्दै गएको अस्पताल प्रशासनले जनाएको छ। प्रकोपका कारण 2 जनाको ज्यान गएको छ भने सयौं बिरामी अस्पताल भर्ना भइरहेका छन्। कृष्णनगर नगरपालिका 9 का 5 वर्षीय बालक र कृष्णनगर नगरपालिका 8 का 40 वर्षीय पुरुषको स्थानीय क्लिनिकमा उपचारका क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। साथै स्थानीय क्लिनिकमा समेत बिरामीको चाप रहेको स्वास्थ्य शाखाले जानकारी गराएको छ। अहिलेसम्म विभिन्न गाउँका 200 बढी मानिसहरू बिरामी परेको शाखाले जानकारी गराएको छ। चेतनाको अभावका कारण सरसफाईमा ध्यान नदिँदा तथा दूषित पानीका कारण झाडापखालाको प्रकोप बढेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। यो समयमा स्थानीयहरूले दूषित पानीमा माछा मार्ने र त्यतिकै खाँदा बिरामी बढेको हुन सक्ने अनुमान रहेको छ। झाडापखालाको महामारी फैलिएसँगै जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुको टोली बहादुरगञ्ज अस्पतालमा पुगेको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। जिल्ला अस्पताल सल्यानमा स्वास्थ्यकर्मीको अभावमा शल्यक्रिया र जटिल प्रसुति सेवा बन्द भएको छ, जसका कारण सल्यान सहित रुकुम पश्चिम र रोल्पाको केही भागका बिरामी र गर्भवती महिला समस्यामा परेका छन्। उपचारका लागि आउने अधिकांश बिरामी पनि जिल्ला बाहिरै रिफर हुन थालेका छन्। सेवा बन्द भएपछि उपचारका लागि आएका जटिल खालका बिरामीलाई अस्पतालले नेपालगञ्ज पठाउन थालेको छ। नेपालगञ्जमा अस्पतालमा स्वास्थ्यकर्मी नहुँदा बाहिर जिल्ला जानुपर्ने र यसले उपचार खर्च महँगो बनाएको कुमाका गाउँपालिकाका वीर बहादुर खड्काले बताउनुभयो। अस्पतालमा 13 जना स्टाफ नर्स र अनमीको दरबन्दी छ। 1 वर्ष अघि 7 जनालाई करार सेवामा भर्ना गरिएको थियो, तर प्रदेश सरकारले बजेट नपठाएको भन्दै उनीहरूलाई हटाइएपछि स्वास्थ्यकर्मीको अभाव भएको हो। अहिले 6 जना महिला स्वास्थ्यकर्मी मात्र कार्यरत छन्। नेपालमा बितेको 24 घण्टामा 16,042 जनामा कोरोना परीक्षण गर्दा
968 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज दिएको जानकारी अनुसार PCR विधिबाट 11,582 र एन्टिजेन विधिबाट 4,460 जनामा परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1,114 जना संक्रमण मुक्त भएका छन् भने 6 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या PCR परीक्षणमा 7,98,766 र एन्टिजेन विधिको परीक्षणमा 92,458 जना पुगेको छ। संक्रमित मध्ये 7,71,338 जना निको भएका छन्। यस्तै हालसम्म 11,180 जनाको मृत्यु भएको छ भने हाल देशभर 16,248 जना सक्रिय संक्रमित रहेका छन्। लुम्बिनी प्रदेश सरकारले प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याउने अन्तिम तयारी गरेको छ। लुम्बिनी प्रदेश सभाको बैठक भोलि बस्ने कार्यसूची छ। सरकारका तर्फबाट आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले भोलि बस्ने बैठकमा प्रतिस्थापन विधेयक मार्फत बजेट पेश गरिने बताउनु भएको छ। यसअघि एमाले नेता शंकर पोखरेल नेतृत्वको सरकारले चालू आर्थिक वर्षका लागि 40 अर्ब 95 करोड 97 लाख रुपैयाँको बजेट ल्याएको थियो। तर सरकार अल्पमतमा परेकाले प्रदेश सभाबाट पारित गर्न नसकेपछि अध्यादेशबाट बजेट ल्याएको थियो। अध्यादेशबाट ल्याइएको बजेटलाई संशोधन गरेर केही नयाँ कार्यक्रम थप गरी बजेट ल्याउन लागि सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खड्काले बताउनुभयो। लुम्बिनी प्रदेश बैंक स्थापना, मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम, बुद्ध जन्मस्थल लुम्बिनीको पर्यटन प्रवर्धनका लागि बहुसांस्कृतिक डबली निर्माण तथा निजी क्षेत्रसँगको सहकार्यमा स्थानीय कच्चा पदार्थमा आधारित मायाको चिनो तथा उपहार सामग्री उत्पादन उद्योग स्थापना लगायतका नयाँ कार्यक्रम समेटेर बजेट ल्याउन लागि मन्त्री खड्काले बताउनुभयो। प्रदेश सभाको प्रमुख विपक्षी दल नेकपा एमाले भने बैठक अवरुद्ध गर्ने बताउँदै आएको छ। बैतडीको सीमावर्ती क्षेत्रका नागरिकहरू जोखिम मोलेर महाकाली तर्दै भारत जानुपर्ने अवस्था छ। सयौं युवाहरू रोजगारीकै कारण गाउँबाट विस्थापित हुनुपर्ने बाध्यता छ। पालिकामै रोजगारी सृजना गर्न के गरिरहनु भएको छ भनेर बैतडी पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्दलाई सोधेका छौं। हेरौं जवाफ जनप्रतिनिधिको। यो बैतडी जिल्लामा सबभन्दा पहिला नै पठन पाठन सुरु गर्नु भयो। 7 गते पठन पाठन सुरु गर्ने पञ्चेश्वर पालिका हो। अब प्रशासनको सरकारको मतलब चाहिँ अब्जेक्सनका बावजुद पनि अब नानीहरूको मतलब त्यहाँ किन भन्दाखेरि हामीसित अल्टरनेट कुराहरू छैन। जस्तो अब यहाँ त्यो उसबाट अनलाइन क्लासहरू अथवा नेटबाट चल्ने क्लासहरू त्यहाँ चल्दैनन्। त्यो भौतिक उपस्थितिमा कक्षा कोठा पठन पाठन चलाउनु बाहेक अर्को विकल्प नभएको कारण पनि हामीले अगाडि नै मतलब गरेका छौँ र हामीले अब जति दिन कमसेकम त्यहाँ हाम्रो शिक्षा नियमावली के भन्छ कि 220 दिन शैक्षिक सत्र चल्नुपर्छ भन्ने गरेका छौँ। अब हामी दसैँ तिहारको लगतै पछि मतलब चाहिँ विद्यालय सञ्चालन गर्छौँ र 200 शैक्षिक सत्रमा हामी 220 दिन पुर्याएर मात्रै पठन पाठन गरेर भौतिक अवस्थामा पठन पाठन गरेर मात्रै अनि त्यसपछि मतलब चाहिँ बालबालिकाहरूको मतलब चाहिँ जाँच लिन्छौँ। विद्युत लाइन विस्तारको लागि पनि हामीले पहल गरेका छौँ, जोडिँदैछ। र एउटा त्यो ठुलो समस्या यहाँ प्रशासनको पनि ध्यान आकर्षण गराउन चाहन्छु। थुप्रै त्यहाँका युवाहरू रोजगारीको लागि इन्डियामा जाने र त्यहाँबाट मतलब चाहिँ यो अलिकति मतलब चाहिँ फेक आइडीहरू बनाएर यहाँका जनप्रतिनिधिहरूप्रति, यहाँको सरकारप्रति, देशैप्रति पनि अब जनतामा नेगेटिभ किसिमको नेगेटिभिटी मतलब सञ्चालन गरिरहेका छन्। र यहाँ वारीका बोर्डरमा बस्ने मान्छेले पनि केही इन्डियन सिमहरू चलाएको अवस्था छ र त्यसको लागि म सम्बन्धित प्रशासनको यो संवेदनशील कुरा भएर यहाँको सम्बन्धित प्रशासनको ध्यान आकर्षण गराउन चाहन्छु। पालिका स्तरीय युवा स्वरोजगार कार्यक्रम सञ्चालन गरेका छौँ र प्रत्येक वर्ष 100 को हाराहारीमा अब चाहिँ युवाहरूलाई तालिम दिएर, छोटो अल्पकालीन तालिम दिएर केही यहीँ गर्न चाहने युवाहरूलाई केही विदेशमा सिकेर आएको छ, त्यो यहीँ बिउ पुँजी दिएर के व्यवसाय सञ्चालन गर्न चाहन्छ भने त्यसलाई बिउ पुँजीको रूपमा अनुदान दिने गरेका छौँ। एउटा हालसालै हामीले एउटा सूचना जारी गरेका छौँ। नेपाल सरकारको राष्ट्रिय युवा परिषद, नोबेल बैंक र पञ्चेश्वर गाउँपालिका बीच त्रिपक्षीय सम्झौता भएको छ र त्यसले अहिले हामी युवाहरूका दरखास्त आह्वान गरिरहेका छौँ। दरखास्तमा आह्वान भएपछि कमसेकम मतलब चाहिँ त्यसबाट छैन कम्तीमा 150 जनालाई हामी तालिम दिन्छौँ। हामीले राष्ट्रिय युवा परिषदले तालिम दिन्छ, हामीले त्यसको खर्च व्यय गर्छौँ र नोबेल बैंकले 5 देखि 15 लाख बिना धितो बिना ब्याज लोन दिने व्यवस्था गरेको छ। त्यो प्रक्रियामा गइसकेका छ।
अब अहिले त्यो सडकहरूको लागि ट्र्याक ओपन भएका सडकहरू हामी बिस्तारै 12 महिने सञ्चालन गर्ने व्यवस्था गर्छौँ र अहिले पनि तपाईँको जस्तो उदाहरणको लागि पाटन पञ्चायत सडकमा मलाई चाहिँ ठेका भइसकेको छ, बहुवर्षीय त्यसलाई पिच गर्नुको लागि ठेका भइसकेको छ। त्यो काम द्रुतगतिका रूपले अगाडि बढिरहेको छ। थोरै यो बर्सात र कोभिडको कारणले त्यसमा डिस्टर्ब भयो र अनि यहाँ गिरेगाडा रोडबाट यो अथवा यो बैतडी सदरमुकामबाट हाम्रो पालिकाको सदरमुकाममा सडक जोड्नको लागि पनि अब केही बिचमा केही व्यक्तिहरूले मलाई चाहिँ त्यो अवरोध सञ्चालन गरेका थिए के तत्त्वहरूले र अहिले हामीले मलाई चाहिँ महाकाली कोरिडोर भन्ने एउटा परियोजना छ। त्यो परियोजनाबाट त्यहाँबाट रोडबाट गाउँपालिकाजनको लागि सञ्चालन भइसकेको छ र छिट्टै मलाई चाहिँ 2-3 महिनाभित्रै मलाई चाहिँ त्यो पालिकामा जोडिन्छ त्यो सडक। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर प्रत्येक गाउँ प्रत्येक शहर के निकट के विकट हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हिन्दू नेपालीहरूको ठूलो पर्व दशैं नजिकैसँगै बजारमा किनमेल गर्नेहरूको भिड बढेको छ। बजारमा खाद्य वस्तुको किनमेलमा उपभोक्ताहरू बढी व्यस्त हुन थालेका छन्। तर नियमनकारी निकायले बजार अनुगमन नगर्दा उपभोक्ताहरू ठगिने क्रम पनि बढेको छ। दशैं नजिकिएसँगै व्यापारीहरूले बजारमा अखाद्य वस्तुको बिक्री वितरण र मूल्य वृद्धि गरेको उपभोक्ताको गुनासो छ। राष्ट्रिय उपभोक्ता मञ्च कैलालीका अध्यक्ष हरि रेग्मीले बजार अनुगमनको जिम्मेवारी पाएका निकायहरू सक्रिय नबन्दा उपभोक्ता मारमा परिरहेको बताउनु भएको छ। भने मूल्य वृद्धि आकाशिएको छ। मनोमानी ढङ्गले चाहिँ कपडामा होस्, दैनिक उपभोग्य सामानमा होस्, त्यो मूल्य चाहिँ मनोमानी ढङ्गबाट निर्धारण गरेर लिइराखेको अवस्था छ र गुणस्तरीय सामानहरू, म्याद नागेका सामानहरू पनि छ्यापछ्याप्ती बजारमा भेटिन्छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले जिल्ला प्रशासन कार्यालयले निरन्तर अनुगमन नगरे पनि छट्के अनुगमन गर्दै आइरहेको र अब नियमित अनुगमन गर्ने बताउनु भएको छ। अहिले असोजको महिनामा करिब हामीले 2टा पसलमा, एउटामा 10,000 र एउटामा 20,000 गरेर 30,000 जरिमाना लगाएका छौँ। 4वटा पसलमा 17,000 भन्दा बढीको सामानहरू एक्सपायर भेटाएको छौँ अथवा खान योग्य नभटाएको थियो, उनीहरूलाई तुरन्तै फिर्ता गर्न लगाएको छ। गत महिना पनि हामीले 6वटा पसलमा 8,000 भन्दा बढी बराबरको चाहिँ सामानहरू फिर्ता गर्न लगाएका छौँ। चाहिँ संयुक्त अनुगमन टोली गठन गरेर हामी नियमित रूपमा चाहिँ यसलाई अनुगमन गर्ने भनेर एउटा योजना बनाएर निस्केका पनि छौँ। संख्याता आइसकेपछि बजार अनुगमन गर्ने निकायहरू थपिएका छन्। त्यसमा स्थानीय तह पनि पर्दछ। आफ्ना नगरवासीले सुपथ मूल्यमा गुणस्तरीय वस्तु पाउन् भन्ने चाहना हुनुपर्नेमा कैलालीका स्थानीय तहमा त्यसो चासो देखिँदैन। कैलालीको धनगढी उपमहानगरपालिकाका उपभोक्ता हित संरक्षण शाखाका प्रमुख योगेन्द्र बहादुर चन्द, गत आगोसम्ममा हामीले संयुक्तै अनुगमन गर्ने गरेका थियौँ। त्यो टिममा हामी नगए तापनि हाम्रो नगर प्रहरीहरूलाई हामीले गुनासाहरू आयो भने तुरुन्तै पठाउने। सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 मा गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार अन्तर्गत स्थानीय वस्तुहरूको उत्पादन, आपूर्ति तथा निकासी, प्रक्षेपण, मूल्य निर्धारण र अनुगमन गर्ने जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। तर स्थानीय तह भने अनुगमन गर्ने अन्य निकायहरूले समन्वय नगरिदिँदा अनुगमनमा समस्या भइरहेको भन्दै पन्छिरहेको देखिन्छ। निर्मला खरायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। चाडपर्वको मौका छोपी व्यापारीले उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरिरहेको भेटिँदै आएको छ। अखाद्य वस्तुको बिक्री अनि मनपरी तोकिएको मूल्यले उपभोक्ताहरू मर्कामा परेका छन्। पर्वको बेला भइरहेको कालोबजारी कसरी नियन्त्रण गर्नुपर्ला भनेर आज हामीले बाँकेका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
लोग के गांव भर के खास समस्या का है कि हम लोग के गांव समुदाय एकदम अशिक्षित है, उनका कोई ज्ञान नहीं है। बाजार के आदमी जो जंक फूड होते याद लांग जाते हैं, वैसा सामान का व्यापारी के हाथे साइकिल में ठेला में गाँव तरफ पठा देते हैं। वो गाँव के आदमी के उचित के ज्ञान नहीं है, उनका भी खा लेते हैं। बाजार के महंगाई काल और महंगा हो जाए, हमारे त्यौहार होते तो घर में एक्स्ट्रा अपने बुद्धि एक तो हम याद लांघा चीज़ हो, दूसरे का घर में क्या करते हैं और एक्स्ट्रा रख लेते हैं कि कल हमें खरीदे ना पड़े, बाजार रोजे आवे ना पड़े। गांव घर के हम उनके सब लोग के बाजार के पहुँच भी नहीं, यानी इसके लिए अब ना सरकार के ख्याल है ना स्थानीय सरकार का ख्याल है कि हम जनता का कैसा चीज़ खवाओ चाहिए, कैसा व्यवस्था कर दी चाहिए, क्यों उनके पाव पर वाला कौन चीज़ उपलब्ध करा दिया जाए हमारे गाँव ठाउँमा। व्यापारीले मात्र व्यापारीको फाइदाको लागि भन्दा पनि उपभोक्ताहरूलाई पनि अनुकूल जरुरी देखिन्छ। जस्तै याद गुर्जेको सामानहरू अब यति बेला दसैँ चाडबाडको बेला अलि अनुकूल हुन्छ भनेर व्यापारीहरूले पनि साइड लगाउँछ। त्यो सधैँ निरन्तर भएको भए उपभोक्ताको लागि राम्रो हुन्छ, व्यापारीलाई चाहिँ अनुकूलले गर्दा ठिकै हुन्छ, त्यसरी घाटा हुने हुँदैन। मेन कुरो उपभोक्तालाई पनि फाइदा हुन्छ। मलाई लाग्छ यो कुरामा अब कानुनी विकल्प बाहेकको केही पनि छैन। एक त हाम्रो यताको खुल्ला नाका छ नरेन्द्रपुरको, यही पनि हामीले चाहिँ सामान्य अवस्थामा किनेको दर रेट र अहिले दसैँ तिहार आउँदै गर्दाखेरि रेट बढेको छ। पर नेपालगञ्ज दाङ तुलसीपुरतिरदेखि लिएर अथवा पहाडका व्यक्तिहरू सिधै अगैया भएर यहाँ चाहिँ सामानहरू किन्न आउँछ, अनि यहीँका लोकल व्यक्तिहरू इन्डियाबाट ल्याएर त्यही सामान महँगोमा बिक्री गर्ने गरेको स्थिति छ। अब यसलाई नियन्त्रण गर्नका लागि मलाई लाग्छ अलिकति कानुनी प्रक्रिया नै अपनाउनु पर्छ। राज्यले पनि गर्नुपर्ने काम र हामी कन्ज्युमरहरूले पनि बुझ्ने कुराहरू चाहिँ के छ भने हामी पनि किन्दाखेरि बिल लिने अनि डेट हेर्ने त्यसको चाहिँ लेबलिङ हेर्ने गरेर चाहिँ लिनुपर्ने हुन्छ र बिल माग्ने कुराहरू गर्नुपर्ने कुराहरू हुन्छ र राज्यले पनि दर्ता भएका छन् कि छैनन्, ती दर्ता भएका उद्योगहरू कसरी चलेका छन् कि छैनन्, चलेका छन् उनीहरू नियमित छन् कि छैनन्, उनीहरूले उत्पादन गरेको वस्तुहरू कस्तो छ भन्ने कुराहरू नियमनकारी निकायहरूले त्यति तर्कारो रूपमा र यो वास्तविकता भित्रैदेखि आएर चाहिँ काम गरेको देखिन हुनसक्छ। उनीहरूका पनि बाध्यता छन्, सीमित साधन र स्रोत छ, त्यो पक्कै नै हो, स्रोतको साधन पनि छैन, कर्मचारीको कमी हुन्छ, त्यो स्वाभाविक छ। तर त्यसको बावजुद पनि त्यो त्यसरी काम गरिएको चाहिँ पाइएको छैन। दसैँ तिहारलाई मात्र यो चाडबाडलाई मात्रै टार्गेट गरेर गर्नुभन्दा पनि अनुमान भन्ने कुरा त सदाबार नै गर्नुपर्ने जस्तै भन्सारको कुरा छ। अब हाम्रो आइटमहरूमा कर छलीका सामानहरू आउने गर्छ उताबाट धेरै छ, अनि तिनीहरूलाई पनि भन्सार नाकाहरू अलिकति कडा रूपमा बन्द गर्नुपर्ने र सदाबार नै अनुगमन गर्नुपर्ने देखिन्छ जस्तो लाग्छ। जहिले पनि चाडबाडको बेला अनुगमन गरिन्छ, तर अघि पछि त अनुगमन कहिले पनि हुँदैन। अनुगमनले जे होस् व्यापारीहरूलाई राम्रै फाइदा नै हुने गर्छ जहाँसम्म लाग्छ। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले 66औं प्रहरी दिवसका अवसरमा अमर प्रहरी स्मारकको उद्घाटन गरेको छ। लुम्बिनी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मुकुन्द राज आचार्यले सीमा नाकाको आगमनलाई सहज बनाउन मातहतका प्रहरी प्रमुखलाई निर्देशन दिनुभएको छ। कोरोना संक्रमणका कारण 1.5 वर्षदेखि बन्द भएको सीमा नाका खुलेका कारण स्वास्थ्य मापदण्ड सहितको आवागमनलाई सहज बनाउन उहाँले निर्देशन दिनुभएको हो। चाडपर्व नजिकैसँगै भारतबाट नेपाल आउने नागरिकहरूको चाप बढ्ने भएकाले स्वास्थ्य मापदण्डलाई ध्यान दिँदै शान्ति सुरक्षाको प्रत्याभूति सहित सहज आवागमनको व्यवस्था मिलाउन आचार्यले निर्देशन दिनुभयो। कार्य सञ्चालन तथा सेवा प्रवाहलाई सहज बनाउन जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा भौतिक पूर्वाधार निर्माण गरिएको छ। सिनियर प्रहरी अधिकृत र हिरासत कक्ष भवन निर्माण गरी उद्घाटन समेत गरिएको छ। कार्यालय कपिलवस्तुमा नवनिर्मित सिनियर प्रहरी अधिकृत र हिरासत कक्ष भवनको उद्घाटन गरिएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक मुकुन्द राज आचार्यले उक्त भवनको उद्घाटन गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको भवनहरू साँघुरो अनि जीर्ण भएकाले कार्य सञ्चालन सेवा प्रवाहमा समेत कठिनाई भएकाले र दिनरात सेवामा समर्पित प्रहरी अधिकृतहरूलाई शास्ति हुने हुँदा नेपाल सरकारको नियमित बजेटबाट जिल्ला प्रहरी कार्यालय परिसरभित्र 10 कोठाको आवास परियोजनाका लागि 3 तले भवनको मूल्य अभिवृद्धि कर सहित 95,132 रुपैयाँको लागतमा निर्माण गरिएको छ। यसैगरी 1,46,82,000 को लागतमा निर्माण भएको 2 तले हिरासत कक्ष भवनमा भुइँतलामा महिला र पुरुष गरी 3 वटा सुविधा सम्पन्न हिरासत कक्षहरू, गार्ड रुम र पहिलो तलामा बालबालिका हिरासत कक्ष तथा बालमैत्री कक्ष,
जिन्सी भण्डार कक्ष र प्रबन्ध शाखा रहेको छ। भवन उद्घाटन कार्यक्रममा बोल्दै नायब महानिरीक्षक मुकुन्द राज आचार्यले प्रहरीले जनतालाई अहोरात्र दिने सेवा, सुरक्षा, अमन चयन कायम गरिरहने प्रहरी अधिकृतको निवास र प्रहरी कार्यालयमा रहेका थुनुवालाई हिरासत कक्ष भवन निर्माणबाट लाभदायक हुने बताउनुभयो। नायब महानिरीक्षक आचार्यले जिल्लाका प्रहरी प्रमुख तथा सुरक्षा निकायले निर्देशन दिँदै समृद्ध मुलुक बन्न देशको चौतर्फी विकासका लागि प्रत्येक तह र तबकामा रहेका स्थानीय सरकार तथा राजनीतिक दलले प्रहरीसँग हातेमालो गरेर अघि बढ्नु पर्नेमा जोड दिनुभयो। जिल्ला प्रहरी कार्यालयमा प्रहरी उपरीक्षक कमान्डमा रहेको टोलीले जिल्लाभरि शान्ति सुरक्षा अमन चयन कायम गरिरहेको छ। त्यो सन्दर्भ अमन चयन कायम गर्ने क्रममा वास्तवमा प्रहरी नागरिकको सेवा सुविधालाई हामी दत्तचित्त त रहेका हुन्छौँ। यस्तै जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक दान बहादुर कार्कीले समाजमा शान्ति सुरक्षा प्रदान गर्ने प्रहरी आफै अनुशासित र कर्तव्यबोधप्रति सदैव सचेत र जिम्मेवार रहनुपर्ने बताउनु भएको छ। खुला सिमाना भएको कपिलवस्तुमा विभिन्न किसिमका अपराध, मानव बेचबिखन, लागू औषध लगायत घटना दुर्घटना हुने जिल्लामा अनुसन्धान तथा नियन्त्रणमा खटिने प्रहरीको लागि बस्ने बासको व्यवस्था नभएको अवस्थामा यो भवन निर्माण पश्चात प्रहरी अधिकृतको आधारभूत आवश्यकता पूरा भएको बताउनु भएको छ। यस ठाउँमा विभिन्न किसिमका सीमा पार अपराधहरू, साइबर, लागू औषध, मानव बेचबिखन जस्ता संगठित अपराधहरू, दुर्घटना, दैनिक जसोका घरेलु हिंसा तथा लैङ्गिक हिंसाका घटनाहरू भइरहने जिल्ला हो र त्यसको अनुसन्धान तथा नियन्त्रणमा खटिने प्रहरी अधिकृतहरूको लागि बस्ने बासको समेत व्यवस्था नभएको अवस्थामा भने यो भवन निर्माणले यस कार्यालयमा कार्यरत प्रहरी अधिकृतहरूको आधारभूत आवश्यकता पूरा भएको। भवन उद्घाटन कार्यक्रममा जिल्लाका स्थानीय तहका प्रमुख र प्रतिनिधि, सुरक्षा निकायका प्रमुख, नागरिक समाजका प्रतिनिधि तथा पत्रकार लगायतको सहभागिता रहेको थियो। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। गुल्मीमै पहिलो पटक व्यावसायिक रूपमा कालिज पाल्न सुरु गरिएको छ। मासुको बजार राम्रो भएपछि गुल्मीको मदाने गाउँपालिकामा व्यावसायिक रूपमै कालिज पाल्न सुरु गरिएको हो। गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 6 पुर्कोटदहका 2 जना दाजुभाइ भरत खनाल र रुद्र खनाल मिलेर व्यावसायिक कालिज पालनको सुरु गर्नु भएको हो। शिक्षक पेसामा लाग्नु भएका भरत खनाल भाइसँगको सहकार्यमा पोखराबाट कालिजका चल्ला लिएर 13 लाखको लगानीमा व्यवसाय सुरु गर्नु भएको छ। यो सोच चाहिँ खास विशेष गरी यो पोखरा नेपालकै पहिलो कालिज फर्म पाल्नु भएको छ र हाम्रो भाइ चाहिँ विशेष गरी अब उसले कृषितिर बढी इन्ट्रेस्ट गर्ने भएको हुनाले यसमा मेरो 12-13 लाख जति लाग्छ सर। यो एक रोपनीमा 200 कालिज हाल्दा यो हामीले पोखराबाट ल्याउँदाखेरि प्रति चल्ला 1600 राखेर लिएको सर। हर्टिकल्चर एग्रो टुरिज्म प्रणाली मार्फत कालिज लगायतका 40 रोपनी जग्गामा सिमला मिर्च, अकबरे खुर्सानी, सीताके च्याउ सँगै फलफुल क्षेत्रमा आल्मोन्ड, किवी, ब्लुबेरी लगायतका तरकारी तथा फलफुल उत्पादन समेत गर्दै आउनु भएको छ। तर स्थानीय सरकारबाट प्रोत्साहनका लागि केही सहयोग नभएको खनालको गुनासो छ। अब अहिलेसँग त्यस्तो केही थिएन सर। मैले चाहिँ गाउँपालिकामा एउटा ह्याचिङ मेसिन चाहिँ उपलब्ध गराइदिनुहोस् अनुदानमा भने आउँछ सर। अब जात्रै त्यो पनि जात्रै सरकार राख्नु भएन। त्यसमा पनि 35,000 जत्रो मेसिन जे ल्याए पनि हामीले 35,000 दिन सक्छौँ भन्नुभएको छ। अब हेरौँ, मलाई चाहिँ घरेलुसँग थोरै सम्झौता भएको हुनाले मलाई घरेलुले सहयोग गर्छ कि भन्ने आश गरिरहेको छु। कालिजको चल्ला राखेको 5 महिनापछि बल्ल बेच्न लायक हुन्छ। अहिले खनालको फर्मबाट कालिज बिक्री गर्न सुरु भएको छ। कालिज प्रति 1 को 2500 मा बिक्री हुने गरेको छ। नेपालमा कालिज पालन व्यवसाय नौलो हो। उत्पादित कालिज स्थानीय बजारमा बिक्री हुने गरेको छ। कालिजको मासु स्वादिष्ट हुने भएकाले पनि यसको माग बढ्दो छ। कालिज उत्पादन ढिलो र बजारमा यसको उत्पादन कम भएकाले पनि यसको मूल्य महँगो रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङको देउखरीमा किसानहरू धान बाली भित्र्याउन व्यस्त बनेका छन्। प्रविधिको विकाससँगै धान रोप्न, गोड्न, काट्न अनि भित्र्याउन मेसिनको प्रयोग बढेको छ। पहिले धान भित्र्याउन 2-3 महिनासम्म लाग्ने गरेकोमा अहिले थ्रेसरको माध्यमबाट केही घण्टामै धान घरमा भित्र्याउन सकिने भएपछि कृषकहरूलाई सहज भएको छ।
तर किसानलाई अहिले धान भित्र्याउने समयमा आकाशे पानीले सताउने गरेको छ। प्रशस्त पानी परेकाले सप्रिएको धान बाली भित्र्याउने समयमा पनि पानी परेका कारण खेतमै धान उम्रने हो कि भन्ने चिन्तामा कृषकहरू रहेका छन्। कृषि ज्ञान केन्द्रले यस वर्ष दाङमा धान उत्पादनमा वृद्धि हुने अनुमान गरेको छ। दाङमा धान खेती हुने कुल जमिन 65,980 हेक्टर क्षेत्रफल रहेको ज्ञान केन्द्रले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबानहरूले सत्ता कब्जा गर्ने क्रममा विस्थापित भएका कतिपय नागरिकहरू घर फर्किन थालेका छन्। यसै क्रममा अफगानिस्तानको उत्तरी सहर बादखसानका करिब 600 जना विस्थापित नागरिकहरू घर फर्किएका छन्। ताजिकिस्तानको सीमा क्षेत्रमा ती नागरिकहरू विस्थापित भएर बसेका थिए। पछिल्ला दिनहरूमा उनीहरूको गाउँमा अवस्था सामान्य बन्दै गएपछि उनीहरू घर फर्किएका छन्। बदखसान प्रान्तका गभर्नर मालवी मनसुरका अनुसार अन्य प्रान्तबाट विस्थापित भएर अफगानिस्तानकै विभिन्न भूभागमा पुगेका नागरिकहरू पनि आफ्नो घर फर्किने तयारी गरिरहेका छन्। गत महिना भएको सत्ता विद्रोहका क्रममा भएका हिंसाका कारण हजारौं नागरिकहरू घर छाडेर भागेका थिए। अब आर्थिक समाचार। नेपाली शेयर बजार परिसूचक नेप्से आज 41.84 अङ्कले बढेर 2612.65 बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको शेयर बढेको छ। आज जम्मा 2,49,96,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। आज 223 कम्पनीका 41,000 कारोबारबाट 58,42,000 किता शेयर कारोबार भएको छ। सबैभन्दा धेरै शिखर इन्सुरेन्सको 13,66,00,000 रुपैयाँको शेयर कारोबार भएको छ। मल्टिपर्पोज फाइनान्स, हिमालयन पावर पार्टनर र समता घरेलु लघुवित्तको शेयर 10% वृद्धि भएको छ। अब खेलकुद समाचार। एभरेस्ट प्रिमियर लिग T20 क्रिकेट अन्तर्गत लिग चरणको अन्तिम खेलमा भैरहवा र काठमाडौँ किङ्स 11 बीचको खेल स्थगित भएको छ। त्रिवी मैदानमा आज हुने तय भएको खेल हिजो परेको पानीले मैदान भिजेका कारण खेल स्थगित भएको हो। खेल स्थगित भएपछि काठमाडौँ किङ्स 11 र भैरहवा ग्लाडिएटर्सको 1-1 अङ्क बाँडिएको छ। 1 अङ्क पाएसँगै काठमाडौँ प्लेअफमा पुगेको छ। भैरहवा यस अघि नै प्लेअफमा पुगिसकेको छ। ललितपुर प्याट्रियट्सको पनि 3 अङ्क नै भए पनि काठमाडौँ नेट रन रेटमा अघि रहेको छ। यससँगै साबिक विजेता ललितपुर र दोस्रो संस्करणको विजेता विराटनगर वारियर्स भने लिग चरणबाटै बाहिरिएका छन्। अब मौसम। आज देशभर सामान्य बदली रही लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर आंशिक बदली रहे कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कपिलवस्तुको कृष्णनगरका 1 दर्जन गाउँमा झाडा पखालाको प्रकोप फैलियो। 2 जनाको मृत्यु, सयौं बिरामीको स्थानीय अस्पतालमा उपचार हुँदै। प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याउने लुम्बिनी सरकारको तयारी। प्रदेशसभाको बैठक भोलि बस्दै एमालेले भोलि पनि अवरोध गर्ने संकेत। चाडपर्वमा पनि बजार अनुगमन नहुँदा कैलालीका उपभोक्ताहरू ठगिँदै, नियमन गर्ने निकायहरू निष्क्रिय बनेको उपभोक्ताहरूको आरोप। तालिबानले सत्ता कब्जा गर्ने क्रममा अफगानबाट विस्थापित भएका नागरिकहरू घर फर्किँदै अहिलेसम्म करिब 600 व्यक्ति देश फर्किएको तथ्याङ्क।
र वेस्ट प्रिमियर लिग अन्तर्गत लिग चरणको अन्तिम खेल आज स्थगित बाँडेको 1 अङ्क पाएपछि काठमाडौँ प्लेअफमा प्रवेश। अवस्था समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।